तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो एजुकेसनल सिरिज पास बिजनेस इकोनोमिक्स एक्जामिनेसन विथ स्टडी मेटेरियल। ब्याकग्राउन्डमा केही डिस्टर्बेन्स आवाजहरू आउनसक्छ, त्यो सबै आवाजहरूलाई इग्नोर गरेर चाहिँ आज हामी के गर्छौँ त यहाँ न्युमेरिकल प्रोब्लम म गर्छु, तपाईँहरू चाहिँ बुझ्नुहुन्छ। बिबिएस फर्स्ट इयर बिजनेस इकोनोमिक्सको युनिट टू मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी भन्ने च्याप्टरमा चाहिँ हामीले सर्ट न्युमेरिकल र लङ न्युमेरिकल दुइटै पढ्नुपर्ने हुन्छ। यो चाहिँ यो च्याप्टरको पार्ट वान हो, जहाँ म तपाईँहरूसँग सर्ट न्युमेरिकलसँग रिलेटेड कुराहरू मात्रै डिस्कस गर्छु र नेक्स्ट भिडियोमा चाहिँ हामी लङ न्युमेरिकल क्वेसनहरूसँग चाहिँ डिस्कस गर्नेछौँ। यदि तपाईँले मैले बनाएका न्युमेरिकल भिडियोहरू हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो सबै भिडियोहरूको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले यहाँ एउटा 2075 क्वेसन लिएको छु। यहाँ हामीलाई डिटरमाइन इक्विलिब्रियम प्राइस र क्वान्टिटी भनेको छ, यानि यहाँ हामीलाई इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्न भनेर भनेको छ। यदि हामीले यो च्याप्टरको कुरा गर्ने हो भने यो च्याप्टरको सबसे इम्पोर्टेन्ट सर्ट क्वेसन भनेकै इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्न हो। यो च्याप्टरबाट इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी निकाल्न त सोध्छ नै, कहिलेकाहीँ तपाईँहरूलाई डिराइभ लिनियर डिमान्ड फङ्सन अथवा डिराइभ लिनियर सप्लाई फङ्सन भनेर पनि क्वेसन सोधिन सक्छ। हो, यी दुई खालके क्वेसन तपाईँको सर्ट क्वेसनको लागि यो च्याप्टरबाट निकै इम्पोर्टेन्ट टपिकहरू। फर्स्टमा चाहिँ अब हामी इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्न सिक्छौँ। कसरी निकाल्ने त इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी, त्यो बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सबै कुरा चाहिँ म तपाईँहरूलाई एउटा फिगर एक्सप्लेन गरेर चाहिँ बुझाउने कोसिस गर्नेछु। हरेक मार्केटको कुरा गर्ने हो भने हरेक मार्केटमा एउटा डिमान्ड फोर्स हुन्छ, अर्को सप्लाई फोर्स हुने गर्दछ। ल अफ डिमान्डले के भन्छ भन्दाखेरि, जब जब प्राइस बढ्दै जान्छ तब तब मानिसहरूले चाहिँ किन्नुपर्ने सामानको डिमान्ड चाहिँ घटाउँदै जान्छ, यानि जब प्राइस बढ्छ डिमान्ड घट्छ। त्यही भएर जहिले पनि डिमान्ड कर्भलाई हेर्ने हो भने डिमान्ड कर्भ जहिले पनि नेगेटिभली स्लोप्ड हुने गर्दछ। ल अफ सप्लाईले के भन्छ भन्दाखेरि, जब जब प्राइस बढ्दै जान्छ तब तब सप्लायरलाई चाहिँ सामान बढी मार्केटमा पठाउन मन लाग्छ, यसको मतलब सप्लाई बढाउन मन लाग्छ। यसको मतलब ल अफ सप्लाईले के भन्छ भन्दाखेरि, जब जब प्राइस बढ्छ सप्लाई पनि बढ्छ भन्छ। त्यही भएको कारणले गर्दाखेरि सप्लाई कर्भ जहिले पनि के हुन्छ त पोजिटिभली स्लोप्ड हुने गर्दछ। हो, यसरी डिमान्ड कर्भ र सप्लाई कर्भ बन्ने गर्दछ। यो डिमान्ड कर्भ र यो सप्लाई कर्भ एक ठाउँमा गएर ठोकिन्छ, त्यहाँ मैले सर्कल लागेको छु। हो, यो पोइन्टमा गएर चाहिँ डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ ठोकिन्छ। ठोकिनु इन्टरसेक्ट हुनु भनेकै डिमान्ड इक्वल टु सप्लाई हुनु हो भन्ने कुरा बुझ्नु पर्यो। जुन बेला डिमान्ड र सप्लाई ठोकिन्छ, जुन बेला डिमान्ड र सप्लाई बराबर हुन्छ, त्यो पोइन्टलाई हामी इक्विलिब्रियम पोइन्ट भन्ने गर्छ। हो, यो इक्विलिब्रियम पोइन्टमा चाहिँ इक्विलिब्रियम पोइन्टको सिधा प्राइस कति हुन्छ त त्यसलाई हामी इक्विलिब्रियम प्राइस भन्ने गर्छौँ, सिधा मुनि क्वान्टिटी कति हुन्छ त्यसलाई हामी इक्विलिब्रियम क्वान्टिटी भन्ने गर्छौँ। यानि जुन बेला डिमान्ड र सप्लाई बराबर हुने रहेछ त्यो बेला हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस निस्किने गर्दो रहेछ। यसबाट के बुझौँ त भन्दाखेरि, यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि, हामीलाई चाहिँ अब यदि क्वेसनले इक्विलिब्रियम प्राइस अथवा इक्विलिब्रियम क्वान्टिटी निकाल्न भन्यो भने त्यो बेला चाहिँ हामीले के गर्नुपर्ने रहेछ त डिमान्ड इक्वल टु सप्लाई गर्नुपर्ने रहेछ, किनकि डिमान्ड इक्वल टु सप्लाई भएकै बेलामा इक्विलिब्रियम पोइन्ट बन्ने गर्दछ र इक्विलिब्रियम पोइन्टबाटै निस्किन्छ हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी। अब हामी त्यही क्वेसनतर्फ जान्छौँ, 2075 क्वेसनतर्फ, जहाँ हामीलाई एउटा डिमान्ड फङ्सन दिएको छ र हामीलाई यहाँ एउटा सप्लाई फङ्सन दिएको छ। हो, यही दुइटालाई हेरेर हामीले इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्नुपर्ने रहेछ। हामीले अब त्यो फिगर हेरेर थाहा पाइहाल्यौँ, वी नो द्याट फर इक्विलिब्रियम हामीले के गर्नुपर्दो रहेछ त डिमान्ड इक्वल टु सप्लाई गर्नुपर्ने रहेछ। हो, त्यही कुरालाई चाहिँ मैले यहाँ डिमान्ड इक्वल टु सप्लाई हुँदो रहेछ भनेर लेखिदिएँ। अब यो डिमान्ड इक्वल टु सप्लाई भनेको के हो त, क्युडिएक्स इक्वल टु क्युएसएक्स भयो कि भएन क्वेसनमा, किनकि डिमान्ड भनेर क्युडिएक्स भनेर दिएको छ, सप्लाई भनेर क्युएसएक्स भनेर दिएको छ। सो हामीले के लेख्यौँ यहाँ, क्युडिएक्स इक्वल टु क्युएसएक्स भनेर लेख्यौँ। क्युडिएक्सको भ्यालु हामीलाई क्वेसनले कति दिएको छ, 100 - 5px भनेर दिएको छ, र क्युएसएक्सको भ्यालु कति दिएको छ, 20 + 5px दिएको रहेछ। त्यही भएर 100 - 5px इक्वल टु 20 + 5px भएको रहेछ। अब यो यही कुरालाई हामीले सल्भ गऱ्यौँ भने के आउँछ त, पिएक्सको भ्यालु 8 आउँछ। अब डिमान्ड इक्वल टु
सप्लाई हुँदाखेरि आएको प्राइस के हो त भन्त आएको प्राइस इक्विलिब्रियम प्राइस हो. त्यही भएर हाम्रो इक्विलिब्रियम प्राइस कति हुने भयो त द्याट इज इक्विलिब्रियम प्राइस इक्वल टु रुपिज 8 हुने भयो. हो यही इक्विलिब्रियम प्राइसलाई चाहिँ हामीले के गर्नुपर्छ त अब कि डिमान्ड फङ्सनमा लगेर हाल्नुपर्छ. इक्विलिब्रियम प्राइसलाई हामीले कि डिमान्ड फङ्सनमा लगेर हाल्नुपर्ने हुन्छ कि सप्लाई फङ्सनमा लगेर हाल्नुपर्ने हुन्छ. अनि हाम्रो के आउँछ त इक्विलिब्रियम क्वान्टिटी आउने गर्दछ. तपाईँले यसलाई डिमान्ड फङ्सनमा हाले पनि आउने भ्यालु उति नै हो, सप्लाई फङ्सनमा हाले पनि आउने भ्यालु उति नै हो. किनभने डिमान्ड र सप्लाई त के भएको छ बराबर भएको छ. त्यही भएर जहाँ हाले पनि आउने क्वान्टिटी भनेको हाम्रो के हो त इक्विलिब्रियम क्वान्टिटी हो. किनकि यो प्राइसमा क्युडिएक्स र क्युएसएक्स बराबर हुन्छ. सो तपाईँले जहाँ लगेर भ्यालु हाले पनि आउने भनेको के हो त इक्विलिब्रियम क्वान्टिटी हो. त्यही भएर के भन्ने त भन्दाखेरि अब हामीले चाहिँ कहाँ लगेर हाल्यौँ त क्युडिएक्समा लगेर चाहिँ यो पिएक्सको भ्यालुलाई लगेर हाल्यौँ. सो अब हामी कसरी लेख्छौँ त भन्दाखेरि नाउ पुटिङ द भ्यालु अफ पिएक्स ओन क्युडिएक्स भनेर लेख्छौँ. क्युडिएक्स भनेको के हो त 100 माइनस 5 पिएक्स हो, जुन कुरा तपाईँ क्वेसनमा पनि देख्न सक्नुहुन्छ. अब यही पिएक्सको ठाउँमा त हामीले लगेर कति हाल्नु पर्यो त 8 हाल्नु पर्यो. भनेपछि 100 माइनस 5 पिएक्सको ठाउँमा के हुने भयो 100 माइनस 5 इन्टु 8 हुने भयो. हो यसैलाई हामीले सल्भ गऱ्यौँ भने आउने युनिट भनेकै के हो त इक्विलिब्रियम क्वान्टिटी हो. भनेपछि कति आएछ त इक्विलिब्रियम क्वान्टिटी 60 युनिट भनेर आएछ. हो यसरी हामीले के गर्ने त इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्ने. फेरि एकचोटि सरर रिभाइज गरिदिन्छु तपाईँ अनि सजिलैसँग बुझ्न सक्नुहुन्छ. कुनै पनि मार्केटको कुरा गर्ने हो भने त्यहाँ डिमान्ड फोर्स र सप्लाई फोर्स हुने गर्दछ. डिमान्ड फोर्स जहिले पनि नेगेटिभली स्लोप्ड हुन्छ, सप्लाई फोर्स जहिले पनि के हुन्छ पोजिटिभली स्लोप्ड हुने गर्दछ. कर्व बनाउने हो त्यसलाई भने त्यो दुईवटा चाहिँ कर्व एक ठाउँमा आएर ठोकिन्छन्, एक ठाउँमा आएर बराबर हुन्छन्. त्यो बराबर हुने ठाउँलाई हामी इक्विलिब्रियम भन्ने गर्दछौँ, इक्विलिब्रियम पोइन्ट. हो यही इक्विलिब्रियममा आएको यानि यो बराबर हुँदा आएको प्राइसलाई हामी इक्विलिब्रियम प्राइस भन्ने गर्दछौँ. त्यही बराबर हुँदा आएको क्वान्टिटीलाई हामी इक्विलिब्रियम क्वान्टिटी भन्ने गर्दछौँ. यानि हामीले इक्विलिब्रियम प्राइस अथवा इक्विलिब्रियम क्वान्टिटी निकाल्नु पर्यो भने डिमान्ड इक्वल टु सप्लाई गर्नुपर्ने रहेछ. हो यति कुरा बुझिसकेपछि अब के गर्ने त क्वेसनमा हामीलाई डिमान्ड दिएको रहेछ, सप्लाई दिएको रहेछ, हामीले बराबर गऱ्यौँ. बराबर गर्दाखेरि आएको प्राइस भनेको इक्विलिब्रियम प्राइस पो हो. यो इक्विलिब्रियम प्राइसमा चाहिँ अब यो इक्विलिब्रियम प्राइसमा हुने भनेको के हो त डिमान्ड इक्वल टु सप्लाई हुने हो. त्यही भएको कारणले गर्दाखेरि चाहे तपाईँ यो प्राइस डिमान्डमा लगेर हाल्नुहोस् अथवा चाहे तपाईँ सप्लाईमा लगेर हाल्नुहोस् आउने भ्यालु भनेकै के हो त त्यो आउने भ्यालु भनेकै हाम्रो इक्विलिब्रियम क्वान्टिटी हो. हामीले चाहिँ के गर्यौँ त यसलाई चाहिँ क्युडिएक्समा लगेर हालिदिउँ. तपाईँ चेक गर्नको लागि यसलाई क्युएसएक्समा लगेर हाल्न पनि सक्नुहुन्छ. आउने भ्यालु भनेको एउटै हो. हामीले यहाँ लगेर क्युडिएक्समा हालिदिउँ. क्युडिएक्समा हालेपछि हाम्रो आएको युनिट भनेको के हो त 60 युनिट भयो. हो यही 60 युनिट चाहिँ के हो त इक्विलिब्रियम क्वान्टिटी हो. हो यसरी तपाईँ इक्विलिब्रियम प्राइस अथवा इक्विलिब्रियम क्वान्टिटी निकाल्न सक्नुहुन्छ. मेन कुरा सम्झिने भनेको डिमान्ड इक्वल टु सप्लाई गर्ने. इक्विलिब्रियम प्राइस आउँदो रहेछ हो त्यो प्राइसलाई कि डिमान्ड फङ्सनको इक्वेसनमा लगेर हालिदिने कि सप्लाई फङ्सनको इक्वेसनमा लगेर हालिदिने हाम्रो इक्विलिब्रियम क्वान्टिटी आउँदो रहेछ. हो यो कुरालाई बुझेँ. अब तपाईँहरू गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ मैले के गरेँ त यहाँ एउटा प्र्याक्टिस सेट राखिदिएको छु. हो यही प्र्याक्टिस सेटलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ. मोडल क्वेसनमा अझै यस्ता 2-3 क्वेसनहरू छन्, योभन्दा अगाडि सोधेका एक्जामका पनि 1-2 क्वेसन यस्तै खालके छन्. हो त्यो सबैलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ. अब यो दिएको मैले प्र्याक्टिस सेट तपाईँ गर्न सक्नुहुन्छ या सक्नुहुन्न. सक्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ त हाम्रो यो भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ सर मैले सकेँ भनेर. सजिलो छ, म यसको हिन्ट पनि तपाईँलाई चाहिँ यहाँ दिनेछु. यहाँ हामीले डिमान्ड फङ्सन दिएको छ, यहाँ हामीले सप्लाई फङ्सन दिएको छ. हामीले निकाल्नु भनेको चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी. अघि नै मैले के भनिहालेँ त इक्विलिब्रियम प्राइस र क्वान्टिटी हुनको लागि डिमान्ड इक्वल टु सप्लाई हुनु पर्यो. यसको मतलब हामीले क्युडी इक्वल टु क्युएस गर्नुपर्ने भयो. क्युडीमा चाहिँ हाम्रो 100 माइनस 20 पी इक्वल टु 10 प्लस 40 पी गर्नुपर्ने भयो. हो यसैलाई सल्भ गरेर के आउँछ त हाम्रो पीको भ्यालु आउँछ. त
त्यो पीको भ्यालु निकालिसकेपछि चाहे त्यसलाई तपाईँ यो पीको भ्यालु क्युडीमा लगेर हालिदिनुहोस् अथवा क्युएसमा लगेर हालिदिनुहोस्, तपाईँको क्वान्टिटीको भ्यालु आउँछ। त्यही क्वान्टिटी के हो त, हाम्रो इक्विलिब्रियम क्वान्टिटी हो, अघि माथि निस्केको पी के हो त, हाम्रो इक्विलिब्रियम प्राइस कति कति आउँछ भन्ने कुराको एन्सर पनि मैले यहाँ राखिदिएको छु, तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन के छ त, अर्को क्वेसन कस्तो खालके आउँछ त भनेको थिएँ मैले, कि लिनियर डिमान्ड फङ्सन निकाल्न भनेर सोध्छ अथवा लिनियर सप्लाई फङ्सन निकाल्न भनेर सोध्छ भनेर भनेको थिएँ। यो भनेको हामीलाई इक्वेसन निकाल भनेको, लिनियर डिमान्ड फङ्सन भनेको डिमान्ड फङ्सनको इक्वेसन निकाल भनेको, लिनियर सप्लाई फङ्सन भन्यो भने सप्लाई फङ्सनको चाहिँ इक्वेसन निकाल भनेको। हामीले चाहिँ अब यसको फङ्सनको इक्वेसनको एउटा स्ट्रक्चरलाई सम्झिनुपर्छ। अब डिमान्ड फङ्सनको सम्झिने हो, क्युडीको सम्झिने हो भने के हो त भन्दाखेरि ए माइनस बिपी भनेर हो, यो हामीले घोक्नु पर्यो। अर्को क्वान्टिटी सप्लाइडको चाहिँ अब लिनियर सप्लाई फङ्सनको हाम्रो स्ट्रक्चर भनेको ए प्लस बिपी भनेर हो, यसलाई पनि हामीले घोक्नु पर्यो यो इक्वेसनलाई। यो ए भनेको चाहिँ अटोनोमस डिमान्ड भनेर हो, यो बी भनेको चाहिँ के हो भन्दाखेरि बी भनेको चाहिँ स्लोप हो, र यो पी भनेको त प्राइस हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। अब किन डिमान्ड फङ्सनको अगाडि नेगेटिभ आयो, किन सप्लाइड फङ्सनको अगाडि पोजिटिभ आयो भन्ने कुराको कन्फ्युजन तपाईँहरूलाई हुनसक्छ। मैले के भनेको थिएँ भन्दाखेरि डिमान्ड फङ्सन जहिले पनि के हुन्छ त नेगेटिभ स्लोप्ड हुन्छ भनेको थिएँ अघिको फिगर बुझाउँदाखेरि। त्यही भएर यो बी भनेको के हो त स्लोप हो, त्यो स्लोप के हुन्छ त हाम्रो नेगेटिभ हुने भएकोले यहाँ माइनस आएको। सप्लाई कर्व बनाउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि सप्लाई कर्व जहिले पनि पोजिटिभली स्लोप्ड हुन्छ भनेको थिएँ, यो बी भनेको त स्लोप हो, त्यही भएर पोजिटिभली स्लोप भएकोले त्यसको अगाडि प्लस आएको। सो हामीले चाहिँ अब लिनियर डिमान्ड फङ्सन निकाल्दाखेरि चाहिँ यो क्युडीको स्ट्रक्चरलाई जानेको हुनु पर्यो, लिनियर सप्लाई फङ्सन निकाल्दाखेरि चाहिँ यो स्ट्रक्चरलाई चाहिँ जानेको हुनु पर्यो। अब हामीलाई लिनियर डिमान्ड फङ्सनको स्ट्रक्चर थाहा हुनु पर्यो, लिनियर डिमान्ड फङ्सनको स्ट्रक्चर के थियो, क्युडी इज इक्वल टु ए माइनस बिपी। यो माइनस किन आयो भनेर पनि एक्सप्लेन गरेँ, यो ए भनेको अटोनोमस डिमान्ड, यो बी भनेको स्लोप। डिमान्ड फङ्सनमा स्लोप जहिले पनि के हुन्छ त नेगेटिभली स्लोप हुन्छ त्यो कर्व, त्यही भएको कारणले गर्दाखेरि नेगेटिभ आएको हुन्छ, त्यही भएर ए माइनस आएको, ए माइनस बिपी। त्यही कुरालाई हामी के गर्छौँ त, अब हामीलाई थाहा भयो सोल्युसन, वी नो द्याट डिमान्ड फङ्सन भनेको क्यु इज इक्वल टु ए माइनस बिपी भनेर थाहा भयो हामीलाई। ए भनेको अटोनोमस डिमान्ड भनेको थिएँ, अटोनोमस डिमान्ड यहाँ कति दिएको छ 200 दिएको छ, त्यही भएर 200 आयो। यो बी भनेको स्लोप हो, स्लोप के छ त यहाँ माइनसमा आएको छ, त्यही भएर ब्राकेटमा हामीले माइनस 5 भनेर यहाँ लेखिहाल्यौँ, इन्टु पी जस्ताको त्यस्तै। भनेपछि हाम्रो डिमान्ड फङ्सन कति हुने भयो त 200 प्लस 5p हुने भयो। हो यसरी हामीलाई चाहिँ लिनियर डिमान्ड फङ्सन निकाल्न भनेर सोध्छ, जुन हाम्रो कति आएको छ त 200 प्लस 5p आयो, यतिमै यो सकिन्छ। त्यसै गरी हामीलाई चाहिँ अब कहिलेकाहीँ क्वेसनले लिनियर सप्लाई फङ्सन निकाल्न भनेर सोध्छ। लिनियर सप्लाई फङ्सन निकाल्नको लागि हाम्रो स्ट्रक्चर भनेको क्युएस इज इक्वल टु ए प्लस बिपी भनेर हो। हो यही स्ट्रक्चर चाहिँ हामीले लिनियर सप्लाई फङ्सन निकाल्दाखेरि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन हामीलाई के भनेको छ त भन्दाखेरि, अब तपाईँ लिनियर डिमान्ड फङ्सन निकाल्ने अरू एडिसनल क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले यहाँ क्वेसन राखिदिएको छु, यस्तो खालको क्वेसन तपाईँले एक्जाममा सोध्न सक्छ। यहाँ मैले अर्को क्वेसन 24 नम्बरमा राखिदिएको छु, लिनियर सप्लाई फङ्सन निकाल्नको लागि मैले के भनेको थिएँ, लिनियर सप्लाई फङ्सन निकाल्न तपाईँले के गर्नु पर्यो त सोलुसन लेख्नु पर्यो, वी नो द्याट भनेर लेख्नु पर्यो। हामीलाई के थाहा छ त भन्दाखेरि क्युएस इक्वल टु ए प्लस बिपी भन्ने कुरा थाहा छ, ओके होइन। ए भनेको अटोनोमस डिमान्ड, यो क्वेसनमा हेर्ने हो भने ए को भ्यालु 10 दिएको छ, 10 प्लस बी भनेर कति दिएको छ, बी इज द स्लोप भनेको छ, यानि यहाँ बीको भ्यालु दिएको छ 2 भनेर, त्यही भएर 2p जस्ताको त्यस्तै। भनेपछि हाम्रो कति आउने भयो त 10 प्लस 2p आउने भयो। यही हो हाम्रो लिनियर सप्लाई फङ्सन, जुन तपाईँ यहाँ एन्सरमा पनि देख्न सक्नुहुन्छ। हो यसरी तपाईँले चाहिँ डिराइभ डिमान्ड फङ्सन अथवा डिराइभ लिनियर सप्लाई फङ्सन भनेर सोध्न सक्छ, यसरी तपाईँले एक्जाममा गर्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को क्वेशन तपाईँलाई 2071 पनि सोधेको रहेछ। यो चाहिँ न्युमेरिकल क्वेसन भन्दा पनि यो चाहिँ के हो त, के यसले चाहिँ ल अफ डिमान्डलाई फुलफिल गरेको छ छैन, रिजन दिनुपर्ने टाइपको क्वेसन हो। यस्तो खालको क्वेसन पनि तपाईँलाई 2 मार्क्समा सोधिदिन सक्छ। अब यो क्वेसनमा चाहिँ 2 टाइम पिरियड लिएको छ, 2069 र 2070 र यो हामीलाई चाहिँ प्राइस दिएको छ यहाँ, र यहाँ हामीलाई डिमान्ड भनेर दिएको छ। र 2069 70 जाँदा प्राइस 50 75 गएको छ र डिमान्ड 80 100 गएको छ। यहाँ एउटा के अनयुजुअल कुरा देखाइदियो भन्दाखेरि, जब प्राइस बढ्यो डिमान्ड पनि बढेको कुरा देखाइदियो। जब प्राइस 50 75 पुग्यो डिमान्ड पनि 80 100 पुगेको देख्यो। र हामीले यहाँ क्वेसनले के सोधेको छ भन्दाखेरि, के यो बिहेभियर, के यो हाउसहोल्डको बिहेभियरले चाहिँ ल अफ डिमान्डलाई कन्ट्राडिक्ट गर्यो या गरेन भन्ने कुरालाई सोधेको छ। यदि गरो भने गिभ रिजन फर योर एन्सर भनेको छ। एउटा अनयुजुअल कुरा यहाँ के देखियो भन्दाखेरि, प्राइस बढ्दाखेरि डिमान्ड पनि बढ्यो। ल अफ डिमान्डले के भन्छ भन्दाखेरि, ल अफ डिमान्डले जब प्राइस बढ्छ डिमान्ड घट्छ भनेको छ। तर यहाँ ठ्याक्कै त्यसको के भयो त, अपोजिट देखाइदियो। सो के लेख्ने त, यस द बिहेभियर अफ हाउस होल्ड कन्ट्राडिक्ट द ल अफ डिमान्ड भनेर लेख्ने। के रिजन दिने त भन्दाखेरि, रिजन के दिने भन्दाखेरि, जब प्राइस बढ्यो 50 75 डिमान्ड पनि 80 100 बढ्यो, जुन अनयुजुअल कुरा हो, जुन हुन नसक्ने कुरा हो। किनभने ल अफ डिमान्डले चाहिँ के भन्छ भन्दाखेरि, ल अफ डिमान्डले के भन्छ भने, जब प्राइस बढ्छ डिमान्ड घट्नुपर्छ। तर यहाँ जब प्राइस बढेको छ डिमान्ड पनि बढेको देखाएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ ल अफ डिमान्डलाई चाहिँ कन्ट्राडिक्ट गर्यो भनेर चाहिँ यसरी तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो यो न्युमेरिकल भन्दा पनि के हो त, एक्सप्लेनसँग रिलेटेड क्वेसन हो, रिजन दिने खालको क्वेसन हो। यस्तो खालको क्वेसन पनि तपाईँको एक्जाममा चाहिँ सोध्न सक्छ। ल, यो भयो हाम्रो यो च्याप्टरबाट आउन सक्ने सर्ट न्युमेरिकल प्रब्लमहरू। यो च्याप्टरबाट आउन सक्ने लङ न्युमेरिकल भिडियोहरू चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।